घुममा अवस्थित पुरानो गुम्बाको पछाडि कुनै पनि धर्म मान्ने परिवारमा निधन भएपश्चात प्राय अन्तिम दाह संस्कार गर्न त्यस पवित्र स्थानमा लगेर जलाउने पुरानो नियम छ। यसरी सबलाई मलामीहरूले माटो दिएपछि त्यही गुम्बा परिसरमा पीडित घर परिवारको पक्षबाट मलामीहरूलाई चिया खाजाको व्यवस्था गरेर खुवाउने काम गरिन्छ। विगत वर्षदेखि त्यस ठाउँमा कोभिड-19 को महामारीले गर्दा सब जलाउनु दिए तापनि मलामी चोख्याउने स्वरूप चिया खाजा दिनु नहुने भनी 8 महिनासम्म प्रतिबन्ध लगाएको छ। जुन प्रतिबन्ध आजसम्म गुम्बाले यथावत लागू गरेको प्रति आम जनताले गुनासो पोखेका छन्। वर्तमान देशमा सम्पूर्ण होटल, रेलगाडी, शैक्षिक प्रतिष्ठान आदि खोलिसकेका छन्। तर अब भने साधारण जनतालाई यस समस्याबाट समाधान गर्न झट्ट मलामीलाई चिया खाजा दिने प्रतिबन्ध हटाइयोस् भनी सुशान्त समितिद्वारा गुम्बा कमिटीप्रति अनुरोध गरेका छन्। नमस्ते, च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्द महानुभावलाई आज हामी घुम सुकिया रोड सुशान्त समितिका प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट म हुनुहुन्छ र एक्जिक्युटिभ र स्टोर किपर र म सेक्रेटरी र तपाईँको समक्ष आज हामी यस घुमको पुरानो गुम्बाको परिसरबाट हामी एउटा निवेदन गरिरहेका छौँ। विशेष निवेदन चाहिँ के छ भने गुम्बा कमिटीलाई निवेदन गरिरहेका छौँ। यहाँ 2020 मार्च महिनादेखि लकडाउन सुरु भएको थियो। त्यस लकडाउनको समयमा, 4 चरणको लकडाउनमा यहाँ त्यस समयदेखि यस गुम्बामा जति पनि चिया चमेला हुन्थ्यो त्यो चिया चमेला पनि बन्द गरिएको थियो। बन्द हुनुको कारणले यहाँ धेरै समस्याहरू हामीलाई भोग्नु पर्यो। 4 महिना जस्तो, 6 महिना, अहिले लगभग 10 महिना हुँदैछ र पनि यो कमिटीले अहिलेसम्म यो यहाँ चिया चमेला चाहिँ दिन मनाही गरिरहेको छ। तर म यहाँबाट गुम्बा कमिटीलाई के निवेदन गर्न चाहन्छु भने अहिले देशमा, सम्पूर्ण देशभरि शैक्षिक संस्थानहरू पनि यही ठिक्क माथिपट्टि स्टर्लिङ होटेलमा पनि पेसेन्जर आएर बसिरहेको छ। यहाँ फेरि यो ठुलो गुम्बामा जुनै पनि धर्म मान्ने, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, उनीहरूको डेड बडी यहाँ अन्तिम दाह संस्कार यहाँ गरिन्छ। गरेपछि यस परिसरमा चाहिँ खानापिना, चिया चमेलाको व्यवस्था गर्ने यहाँ चलन छ। तर आज यहाँ 10 महिना बितिसक्दा पनि आज यसै गाउँका एक व्यक्तिको मृत्यु भएको थियो। यसरी नै डे टु डे डेली नै यहाँ त डेड बडीहरू ल्याएर सब जलाउने काम गरिबस्छ र खानापिना यहाँ गरिन्छ। यहाँदेखि आधा किलोमिटर टाढो त्यहाँ खानापिना हुन्छ, त्यसले गर्दा त्यो खानापिना त्यसै वेस्ट भएर जाँदछ, कसैले खाइदिँदैन, टाढो पनि पऱ्यो, कोही कहाँबाट छिरेर जान्छ, कहाँबाट छिरेर जान्छ। त्यसले गर्दा यहाँ गुम्बा कमिटीलाई हामी सुशान्त समितिद्वारा आज हामी हात जोडेर निवेदन गर्छौँ, तपाईँले यो प्रतिबन्ध पनि चाँडै हटाइदिनुहोस् र जति पनि समाजको मेम्बरहरूको मृत्यु हुन्छ त्यस समाजको पनि दायित्व हुन्छ कि प्रेसिडेन्ट सेक्रेटरीको यहाँ आएर त्यो कार्य भएपछि, चिया चमेला गरेपछि त्यो खाएको थर्मोकलको प्लेट, थर्मोकलको ग्लास ठिकसँगले उठाएर त्यसलाई जलाउने काम पनि गरिदियोस्। किनभने यो पनि एउटा गम्भीर समस्या भइरहेको छ। यहाँ हामी आज गुम्बा कमिटीलाई हामी निवेदन गरिरहेका छौँ कि तपाईँले यस विषयमा पनि तपाईँले चाँडै चिन्तन मनन गरेर यसलाई पनि त तपाईँले झट्ट खोलिदिनुहोस् भन्ने निवेदन गर्दै सुशान्त समितिद्वारा आज हामी यतिमै प्रेस भेला पनि समाप्त गरिरहेका छौँ। धन्यवाद।